नमस्ते साथीहरु म चाहिँ तपाईहरुलाई j1next को एफआरपी अनलक गर्न सिकाउन गइरहेछु यहाँ हेर्नुस यहाँ देखि हामी अघि बढ्न सक्दैनौ त्यसैले हामी अगाडि अब तीन चोटी थिचेर टक ब्याक अन गर्नुहोस् टक ब्याक अफ भएको छ अहिले चाहिँ हामी अघि बढ्न सक्दैनौ साथीहरु यसलाई तीन चोटी प्रेस गर्दिनुहोस् टक ब्याक अन हुन्छ यस्तो गर्दिनुहोस् टक ब्याक अन दुईटा आमलाले प्रेस गर्नुहोस् टक ब्याक सेटिङमा जानुहोस् यो भोल्युम अफ र माइनसलाई पजमा राखिदिनुहोस् सस्पेन्डमा राखिदिनुहोस् टक ब्याकलाई अब हेरौँ न त के हुँदो रहेछ प्राइभेसी पोलिसीमा दिस इज प्रब्लम यो प्रब्लम रहेको छ यहाँबाट पनि जाँदैन सबै यस्तो भन्छ दिस इज रिक्वेस्ट प्रब्लम हामी अर्को खोल्न सक्छौँ म वाइफाई जोडौँ न त पहिला एकचोटि वाइफाई कनेक्ट गर्नुहोस् तपाईँले पनि पहिला सुरुमै गएर चेक गर्नुहोस् हामी अघि बढ्न सक्दैनौँ भन्ने थाहा छ सस्पेन्डलाई टक ब्याक सस्पेन्ड हेल्प एन्ड फिडब्याकमा जानु अब एसएसमा जानुहोस् त्यस पछाडि युट्युब खुल्नेछ युट्युबबाट हामी अघि बढ्न सक्नेछौँ सेयर गरिदिनुहोस् वेबसाइट ए देख्न सक्नुहुन्छ यो प्रब्लम आयो सेयर वाच लेटर युट्युब खुलिसकेछ तर अपडेट प्रब्लम भनेको छ अब हामी के गर्छौँ त यसलाई भने साथीहरू एकचोटि अपडेट हान्नौ होइन एकचोटि यो सेटलाई फर्मेट हानिदिन्छौँ साथीहरू फर्मेट गर्नु सबैभन्दा पहिला पावर अफ कि र पावर कि र भोल्युम अफ कि थिचेर होम कि थिच्नुहोस् फर्मेट मोडमा जानेछ यसरी छोडिदिनुहोस् पावर किलाई छोडिदिनुहोस् स्विच अन गर्ने बटनलाई छोडिदिनुहोस् फर्मेट मोड आउनेछ अब हामी तल गएर फ्याक्ट्री डाटा रिसेटमा प्रेस गर्नेछौँ पावर अन बटनले यसलाई यसमा प्रेस गर्नेछौँ सब नेपालीबाट सिकाइरहेको छु तपाईँहरूलाई तपाईँहरू आफै घरमा बसेर गर्न सक्नुहुन्छ तपाईँलाई रिबुट गरिदिनुहोस् केही समय लाग्छ मैले चाहिँ यो भिडियो काटेर तपाईँहरूलाई देखाउँछु ल साथीहरू ओपन भइसकेको छ अब फर्स्ट अफ अलमा चाहिँ हामी वाइफाई नै कनेक्ट गर्नुपर्छ वाइफाई कनेक्ट गरिहाल्नुहोस् नभए त भइहाल्यो सानो भयो तैपनि सानो भयो अहिले हुँदैन यहाँ अप्ठ्यारो कसरी भयो अहिले निकाल्नु उता हो बक्समा
पासवर्ड हाल्नुहोस्, कनेक्ट भएको छ। अब तिनचोटि होम की थिच्नुहोस् फास्ट, टर्क ब्याक अन गरिहाल्नुहोस्। टर्क ब्याक सेटिङमा जानुहोस्, यसलाई अफ गरिदिनुहोस्। हामी सिधै कहीँ नजाउँ, यहाँ जाउँ, हेल्प एन्ड फिडब्याकमा जाउँ, अबाउट एसेसमा जाउँ, यहाँ तिनवटा अप्सन देखाएकोमा तपाईँले खिच्नु पर्नुहुन्छ। यहाँ जानुहोस्, वाच लेटरमा गर्नुहोस् छिटो, युट्युब अपडेट दिस नट सक्सेसफुल्ली, ओके न। This is problem is not solved. Okay, just 2 seconds. Wait. मैले अफ गरेर डाउनलोड मोडमा लाँदैछु यो फोनलाई। डाउनलोड मोडमा गइसकेको छ र डाउनलोड मोडमा गइसकेपछि म तपाईँहरूलाई यहाँ देखाउने छु कि र डाउनलोड मोडमा गइसकेपछि म तपाईँहरूलाई यहाँ देखाउने छु कि एलसिडी जान रिमाइन्ड लेटर गर, गरेर यहाँ मोडल सेलेक्ट गर्नुहोस्, मोडल गर्नु यहाँ सामसुङ J106 रहेको छ, यहाँ पनि त्यही मोडल मैले लेखिसकेको छु, सेलेक्ट गर्नुहोस्। त्यस पछाडि मेनमा गएर रिसेट FRP भनेको छ, डाउनलोड मोड युजर डाटा भनेको छ, यहाँ गर्नुहोस्। तपाईँले यसलाई यहाँ जोडिदिनुहोस्, यहाँ यस गरिदिनुहोस्, मिसन इज कम्प्लिट भइसकेको छ साथीहरू। हुन्छ त्यही गर्दा पनि गर्नु छ, तर हुन्छ दाइ गरौँ। साथीहरू सेट ओपन भइसकेको छ कि हामी हेर्न सक्छौँ, एकचोटि पावर अफ गरिदिउँ। मैले अफ गरिदिएँ, अब डाउनलोड मोडमा लगेर हेरौँ FRP अन देखाउँछ कि अफ देखाउँछ, हेरौँ। FRP अन देखाएको छ, त्यसको लागि हामीले के गर्नुपर्छ भने एकचोटि सेटलाई फर्मेट गरिदिनु पर्छ, फेरि पनि लाग्छ FRP तपाईँले साइडबाट गर्नुभयो भने। आज कति गते
07 साथीहरु अब चाहिँ तपाईले यहाँ देखि एउटा काम गर्नुपर्ने हुन्छ यहाँ गएर सेटिङमा गएर फ्याक्ट्री डाटा रिसेट गर्दिनु पर्ने हुन्छ ब्याकअप एन्ड रिसेटमा गएर फ्याक्ट्री डाटा रिसेट तब मात्र तपाईको गुगल अकाउन्ट फिनिश्ड हुनेछ हस् त साथीहरु धन्यवाद तपाईलाई मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नु भने नबिर्सिनु होला